आफैले हक चाहिँ अलि सिनो बनाइ भन्दा नि अब रोनाल्डो सोनाल्डो नभन अब भयो सुट त्यो गाइस हेलो अनि नमस्कार सबैजनालाई आइयो सबैजना सन्च्यारेमा हुनुहुन्छ होला अनि म पनि सन्च्यारेमा छु होइन अनि धेरै भयो भिडियो नगराएको अनि अहिले अहिले चाहिँ कति गते हो आज आज 22 23 23 अनि आज चाहिँ 23 गते हो अनि यो भिडियो अपलोड हुने गते त थाहा छैन मलाई अनि त्यो अनि जाडो महिना लागिसकेको छ पुरै पहाड सहार पुरै सेतै देखियो कुहिरोले अनि त्यही अब हामी दोकान आज ए होइन भर्खर हामी दोकान आएको थियौँ अनि दोकान आउँदाखेरि हामी ब्लग बनाएन ब्लग बनाएन किनकि त्यस्तै भयो अनि फेरि अब चाहिँ जान लाम बल्ल बनाम अनि तिलकहरूलाई थम्नेल खिच्दा खिच्दा ए हका हप्याक हप्याक के पारेको थियो अनि त्यही हो अनि दोकान आयौँ अनि आज इक्जामको छुट्टी तारे बिदा इक्जामको छुट्टी अहिले घरको चाहिँ अझ एउटा घर गएको गएर अझै एउटा ब्लग बनाउन छ बनाउँछु म बेबी अनि त्यही हो भोलि इक्जाम हो दोकान सोकान गयो इक्जाममा केही पढ्ने होइन मन हेरेर बस्यो अनि के भन्छ अरे अनि जाडो महिना लगाइसक्यो नि त अब त्यही भएर जाडो महिनाको दिन दामी दामी भ्लगहरू आउँछ च्यानललाई सब्सक्राइब गरिदिनु हेर्नको लागि अनि नेट नभयो नेटै छैन घर नेट भन्छ नि वाइफाई भन्छ नि अनि वाइफाई छैन नि त त्यही भएर वाइफाई नभएको भएर मैले भिडियो अपलोड गर्नु नि पाएको थिएन त्यही अनि दोकान गएर आएको थिएँ मैले तिलकले के बोल्छु भन्नु थियो त्यही भएर नराम्रो नराम्रो चिज तिलकको मम्मीलाई भन्दिनँ जे होस् अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ अहिले राम्रोसँग बोल्यो भने घर नगरे घर नगएर धेरै बोलिस् साले दाइहरूलाई अन्त यो गाइस अनि आज चाहिँ के भएको भन्दाखेरि यस्तो कुराकानी केही भएको थिएन अनि आजको लागि भ्लग यति नै हुन्छ किनकि मैले धेरै बनाउने सोच गरेको थिएन जस्ट थोरै छोटो मिठो चट्ट गराउँछु भनेको थिएँ अनि त्यही भयो सालाहरूलाई नि अनि त्यो गाइस अनि आजको लागि भ्लग यति नै हुन्छ होइन त्यहाँ यस्तो खोला हेर्न जानु पर्ने हुन्छ सालाहरू धरो बोले छन् अनि त्यो दोकानमा गएर यस्तो सामानहरू ल्याएँ सुधी सुधी मर्चा सर्चा यताउति अनि त्यही हो अनि उता खोलातिर गएर भेटौँ खोलामा आइसक्यौँ गाइस मैले बोल्न दियो नि यार पार्टी हानेर रहेछन् क्या उता छिम के देख्यो गिलास सिलास छ प्लास्टिक हरि पुरेला हान जियोस् धेरै खे भित्तामा ठोकियो यार उता जाऊँ न होइन त्यहाँ भित्तामा ठोकेर चुइँ चुइँ आउँछ हजुर अलि बना छिटो आइ त आफैले हक चाहिँ अलिक सिनो बनायो भन्दा नि पार्टी हाने छन् के हो खोला सोला हरि बह खोला पनि त्यो गाई छ नि अब चाहिँ यसो खोला सोला हेरेर अब घर जानुपर्ने हुन्छ तिलक उता देखि आयो होला पुच्छाले अरे हरि गहिरो छ नि यहाँ छिम तर पानी उम्ले उम्ले जस्तो देख्यो नि त्यहाँदेखि बुढो फसल दिन्छ अनि त्यही हो अनि आजको लागि भ्लग यति नै हुन्छ अनि घरको एउटा भिडियो सुट हान्न अनि एउटा भिडियो अस्ति नै हाल्छु भनेको थिएँ नेट वाइफाई वाइफाईमा पैसा नभएको भएर भिडियो हाल्न पाएको छैन कतादेखि राम्रो साले अरूको भयो नि छ नि त तेरो घर पैसा जा छिटो पैसा सैसा होइन चोरे मात्रै भने हरिक छ अनि त्यही हो गाइस सुन्ने अलिअलि अनि त्यही आजको लागि भ्लग यति नै हुन्छ नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु इन्स्टाग्राम टिकटक त्यही गाइस अनि आजको लागि भ्लग यति नै हुन्छ नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु इन्स्टाग्राम टिकटक फेसबुक फलो गरिदिनु नेपाल